ललितपुरको बालकुमारीमा मन्त्रीको गाडीमाथि आगजनी गरिएको छ एपिएस फोरमका युवाहरूले मन्त्रीको गाडीमाथि आगो लगाएका हुन् उनीहरूले बा दुई झ अन्ठाउन्न एकसठी नम्बरको गाडीमा आगजनी गरेका हुन् उनीहरूले सडक पनि अवरुद्ध पारिरहेका छन् अहिले बालकुमारी क्षेत्र तनावग्रस्त देखिन्छ उक्त गाडी भौतिक पूर्वता तथा यातायात मन्त्री प्रकाश ज्वालाले प्रयोग गरेका थिए मन्त्री र पिएसओलाई गाडीबाट बाहिर निकालेर प्रदर्शनकारीले गाडीमा आगो लगाएका हुन्